हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू तपाईहरुले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु हामीले दैनिक जसो केही न केही महत्त्वपूर्ण लोकसेवा का अपडेटहरू चाहिँ यस YouTube च्यानलबाट अपलोड गर्दै आइरहेका छौं। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। आजको विषयवस्तु रहेको छ शाखा अधिकृत 2078 मा सोधिएका प्रश्नहरू र त्यसको उत्तरहरू रहेको छ। शाखा अधिकृत अर्थात सेक्सन अफिसरलाई सोधेको 1 नम्बरमा एउटा प्रश्न रहेको छ। पहिलो प्रश्न रहेको छ नेपालले सार्क विपद व्यवस्थापन कोषमा कति रकम जम्मा गरेको थियो? 10 करोड गरेको थियो। त्यसैगरी 2 नम्बरमा रहेको छ साथीहरु यो प्रश्न चाहिँ तलमाथि पढ्न सक्छ। यसमा चाहिँ तपाईहरुले मिलाएर चाहिँ यसलाई हेर्नु होला परीक्षा दिएको साथीहरुले। 2 नम्बरमा रहेको छ लुसाका कुन देशको राजधानी रहेको छ? अर्थात हो लुसाका कुन देशको राजधानी हो? जाम्बिया। 3 नम्बरमा रहेको छ नेपाल र मालदिभ्स बीचको समय कति फरक छ? 45 मिनेट। 4 नम्बरमा रहेको छ सुशासनको आधार स्तम्भ कुन हैन? दण्डहीनता रहेको छ। त्यसैगरी 5 नम्बरमा रहेको छ क्षेत्रफलको आधारमा 2 साना उपमहानगरपालिका कुन हुन्? नेपालगञ्ज र जनकपुर रहेका छन्। त्यसैगरी 6 नम्बरमा रहेको छ दौत्य सम्बन्ध क्रम मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ पहिलो चाहिँ बेलायत रहेको छ, अमेरिका रहेको छ, फ्रान्स, चीन र रुस रहेको छ यसमा दिएका अप्सनहरु मध्ये। त्यसैगरी 7औं नम्बरमा रहेको छ 7 नम्बरमा नेपाल सँग दौत्य सम्बन्ध कायम भएको अन्तिम राष्ट्र कुन हो? सियरा लियोन रहेको छ। 8 नम्बरमा रहेको छ मम्मी कसको कृति हो? यो चाहिँ प्रेमा शाहको रहेको छ। 9 नम्बरमा रहेको छ निर्वाचन दिवस कहिलेबाट मनाउन थालिएको हो? विक्रम 2074 फागुन 7 गतेबाट चाहिँ निर्वाचन दिवस मनाउन थालिएको हो। 10 नम्बरमा रहेको छ दिगो विकास आयोगको स्थापना कहिले भएको हो? दिगो विकास आयोगको स्थापना सन् 1992 मा भएको हो। 11 नम्बरमा रहेको छ POSDCORB का प्रतिपादक को हुन्? लुथर गुलक रहेका छन्। त्यसैगरी 12औं नम्बरमा रहेको छ गोरखा दक्षिण बाहुनको स्थापना कसले गरेका थिए? पृथ्वी विक्रम शाहले गरेका थिए। 13 नम्बरमा रहेको छ जोडा मिलाउनुहोस् पढ रहेको छ। यसमा राष्ट्रिय विभूतिहरू को चाहिँ सोधेको छ। यसमा चाहिँ रहेको छ 14औं मा चाहिँ शंखधर साक्पा, त्यसैगरी 15औं मा पासाङ ल्यामु शेर्पा र त्यसैगरी 16औं मा चाहिँ महागुरु फाल्गुनन्द, 17औं मा भक्ति थापा रहेका छन्। यो चाहिँ राष्ट्रिय विभूति अन्तर्गतबाट सोधिएको छ। त्यसैगरी 14 नम्बरमा रहेको छ धरहरा र सुन्धाराको निर्माण कसले गरेका थिए? यो चाहिँ भीमसेन थापा रहेको छ सही उत्तर। त्यसैगरी 15 नम्बरमा रहेको छ आई फ्यामिलिया केसँग सम्बन्धित छ? आई फ्यामिलिया चाहिँ यो चाहिँ इन्टरपोलसँग सम्बन्धित रहेको छ। 16 नम्बरमा रहेको छ संक्रामक रोग कुन हुन् भनेको छ। यसमा दादुरा र ठेउला अर्थात दुवै रहेका छन्। 17 नम्बरमा रहेको छ भाइरसबाट नसर्ने रोग तलका मध्ये कुन होइन भनेको छ। यसमा कुष्ठ रोग रहेको छ सही उत्तर। 18 नम्बरमा यो जोडा मिलाउनुहोस्बाट सोधिएको छ रातो ग्रह चाहिँ मंगल रहेको छ, तातो ग्रह बुध ग्रह, त्यसैगरी घेरिएको ग्रह शनि रहेको छ, ठूलो ग्रह चाहिँ बृहस्पति ग्रह रहेको छ। 19औं प्रश्न रहेको छ 19 नम्बरमा महाभारतको युद्धमा कौरव पक्षका सेनापतिहरूको क्रम मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ भीष्म, द्रोणाचार्य, त्यसैगरी कर्ण, शल्य र अश्वत्थामा रहेको छ यसको सही उत्तर। 20 नम्बरमा रहेको छ 20औं प्रश्न कोशी सम्झौता कहिले भएको थियो? विक्रम 2011 वैशाख 12 गते भएको थियो। अर्को 21औं नम्बरमा रहेको छ मार्लियन मोनरे केसँग सम्बन्धित छ भनेको छ। मार्लियन मोनरे चाहिँ केसँग सम्बन्धित छ भने सिंगरसँग रहेको छ। 22 नम्बरमा रहेको छ कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त कुन होइन भनेको छ। अहिंसात्मक आन्दोलन। अहिंसात्मक आन्दोलन चाहिँ कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त होइन। 23 नम्बरमा रहेको छ पेपर गोल्ड भन्नाले कुन मुद्रालाई भनिन्छ बुझिन्छ? SDR रहेको छ। 24औं नम्बरमा रहेको छ एक एकडमा
कति वर्ग किलोमिटर हुन्छ भनेको छ यसमा 4047 वर्ग मिटर हुने गर्दछ। 25 नम्बरमा रहेको छ विदेशी कामदारलाई सबैभन्दा महँगोदेखि कम महँगो सहरका क्रम मिलाउनुहोस् भनेको छ। अब यसमा अस्गावत, त्यसैगरी हङकङ, बेरुत र टोकियो रहेका छन्। 26 नम्बरमा रहेको छ महासागरको पिँधलाई के भनिन्छ? ओशियन फ्लोर भनिन्छ। 27 नम्बरमा रहेको छ बालकृष्ण समको साहित्यिक कृति कुन होइन भनेको छ यसमा तरुण तपसी। 28 नम्बरमा रहेको छ निजामती सेवा दिवस कहिलेबाट मनाउन थालिएको हो? यो विक्रम सम्वत 2061 रहेको छ। यसमा यो 2961 भएको छ। यसमा चाहिँ यो 2000 रहेको छ विक्रम सम्वत 2061 बाट। यसलाई मैले यो विक्रम सम्वत 2061 रहेको छ है। यो 29 भएछ 2061 रहेको छ यसको सही उत्तर। त्यसैगरी अर्को रहेको छ अर्को 29औं नम्बरमा रहेको छ नेपाल प्रजा परिषदको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1993 जेठ 20 गते भएको हो। 30 नम्बरमा रहेको छ गुफा र गुफा रहेका स्थानबीच जोडा मिलाउनुहोस् भनेको छ। यसमा पाण्डु गुफा जुम्लामा पर्छ भने गौमुखी गुफा चाहिँ तेह्रथुम, त्यसैगरी महेन्द्र गुफा कास्की, सिद्ध गुफा चाहिँ पाल्पामा रहेको छ यसको सही उत्तर। त्यसैगरी 31औं नम्बरमा रहेको छ फादर अफ इलेक्ट्रिसिटी माइकल फ्याराडे, रेडियो एक्टिभिटी हेनरी बेकुरेल, त्यसैगरी विद्युत मोटर बेन्जामिन फ्र्याङ्कलिन रहेको छ भने टेलिफोनको अलेक्जेन्डर ग्राहम बेल रहेका छन् यसका प्रतिपादक अर्थात् फादर भनेर चाहिँ भनेको छ। त्यसैगरी 32औं नम्बरमा रहेको छ टोर्नाडो सम्बन्धी जानकारी भनेको छ यसमा नर्थर्न हेमिस्फियर, त्यसैगरी साउथर्न हेमिस्फियर रहेको छ। 33औं नम्बरमा रहेको छ विदेशी साहित्य भनेको छ यसमा फिलोसफी अफ पोभर्टी कार्ल मार्क्स, त्यसैगरी लङ वाक टु फ्रिडम नेल्सन मण्डेला, ड्रिम्स फ्रम माई फादर बाराक ओबामा, ब्याक टु होम, ब्याक टु वर्क यो चाहिँ विल क्लिन्टन रहेको छ, विल क्लिन्टन। त्यसैगरी 34 नम्बरमा रहेको छ नेपालमा भएको चौथो बिमस्टेक सम्मेलन चाहिँ के थियो भनेको छ यसमा कति बुँदे चाहिँ रहेको थियो भनेको थियो यसमा 18 बुँदे रहेको छ। 35औं नम्बरमा रहेको छ मुद्रा र देशबीच जोडा मिलाउनुहोस् भनेको छ। यसमा बेल्जियम चाहिँ फ्र्याङ्क, त्यसैगरी स्पेन चाहिँ पेसेटा रहेको छ, इटालीको चाहिँ लिरा र डेनमार्कको कोन रहेको छ। त्यसैगरी 36औं नम्बरमा रहेको छ कुन ठिक बेठिक भनेको छ यसमा नेपाल भारतभन्दा 25 गुणा सानो हो यो चाहिँ बेठिक रहेको छ। मैदी ताल कास्कीमा पर्दछ यो पनि ठिक रहेको छ। सुनकोशी नदीको मुहान तिब्बतमा रहेको छ यो पनि ठिक रहेको छ। त्यसैगरी 37औं नम्बरमा रहेको छ 15औं योजनासँग सम्बन्धित तथ्याङ्क जोडा मिलाउनुहोस् भनेको छ। यसमा गिनी सूचाङ्क चाहिँ 0.25 रहेको छ। औसत आर्थिक वृद्धि दर 10.5, लैङ्गिक विकास सूचाङ्क 0.99, त्यसैगरी मानव विकास सूचाङ्क 0.760 रहेको छ, 0 रहेको छ। त्यसैगरी 38औं नम्बरमा रहेको छ लिच्छवीकालमा विवाह र पारपाचुके सम्बन्धी कायम गर्ने अड्डा कुन हो भनेको छ र यसमा मापचोक रहेको छ। 39औं प्रश्न 39औं नम्बरमा रहेको छ चालु 15औं योजनामा सीमान्त पुँजी उत्पादन अनुमति कति रहने अनुमान रहेको छ? अनुपात कति अनुमान रहेको छ भने 4:9:1 रहेको छ। यसमा अब 40 नम्बरमा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। यसमा एटोमिक थ्योरी जोन डाल्टन, ल अफ मोसन सर आइजेक न्युटन, क्वान्टम थ्योरी चाहिँ म्याक्स प्ल्याङ्क रहेको छ। त्यसैगरी थ्योरी अफ रिलेटिभिटी चाहिँ अल्बर्ट आइन्स्टाइन रहेको छ र त्यसैगरी 41औं नम्बरमा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। यसमा सार्क बालिका वर्ष सन् 1990, सार्क युवा वर्ष सन् 1994, सार्क साक्षरता वर्ष सन् 1996 रहेको छ, सार्क वातावरण वर्ष सन् 1992। 42औं नम्बरमा रहेको छ ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। यसमा अ टेल अफ टु साइटिज
नामक उपन्यासले लन्डन र पेरिस दुई शहरको बारेमा चर्चा गरेको ठिक। रिपब्लिक नामक किताब अरस्तुले लेखेका हुन्, यो सन्धि ठिक रहेको छ। त्यसैगरी 43औं प्रश्न रहेको छ, 43औं नम्बरमा रहेको छ आयहरू तिनका परिणामको आधारमा घट्दो क्रममा क्रमबद्ध गरी लेख्नुहोस् भनेको छ। राष्ट्रिय आय, त्यसैगरी निजी आय र अर्को रहेको छ व्यक्तिगत आय। व्यक्तिगत आय रहेको छ, व्यक्तिगत आय र अर्को रहेको छ प्रयोज्य आय। 44औं नम्बरमा रहेको छ विश्व बैंकको इज अफ डुइङ बिजनेस इन्डेक्सका इज अफ डुइङ बिजनेस इन्डेक्सका सूचक उपसूचकहरू कुन हुन् भनेको छ। यसमा मेन्टेनेन्स अफ ल एन्ड अर्डर बेठिक र अरू सबै ठिक रहेका छन् अप्सनहरूमध्ये। त्यसैगरी 45औंमा रहेको छ 45औं नम्बरमा नेपालमा आर्थिक वर्ष 2075-76 मा वायु प्रदूषणको औसत मात्रा ppm 2.5 कति थियो भनेको छ। यसमा 50 माइक्रोग्राम प्रति घनमिटर रहेको छ। 45औं रहेको छ। अब यो यता 46औं प्रश्न रहेको छ बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामका लागि प्रयोग गरिन्थे? यो चाहिँ धार्मिक सभा र प्राचीन केन्द्रका लागि रहेको छ। 47औं मा रहेको छ शासन र पद्धति सम्बन्धी रहेको छ। यो चाहिँ प्रशासन सुधार आयोग 2032 को अध्यक्ष भेषबहादुर थापा हो। उच्च स्तरीय प्रशासनिक सुधार आयोग 2048 को अध्यक्ष गिरिजाप्रसाद कोइराला हो यो पनि। र नेपालको पहिलो प्रशासनिक सुधार आयोग 2009 लाई ह्युज कमिसन भनिन्छ भनेको छ। त्यसैगरी उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 ले मन्त्रालयको संख्या 21 बाट 18 मा झार्न सिफारिस गरेको थियो। 48औं नम्बरमा रहेको छ माटो प्रदूषणको कारण कुन हो भनेको छ। यसमा अम्लीय वर्षा चाहिँ एसिड रेनको कारण रहेको छ। त्यसैगरी 49औं मा रहेको छ WWF का सम्बन्धमा ठिक बेठिक भनेको छ। यसमा यो एक गैर सरकारी संगठन हो, यो चाहिँ ठिक रहेको छ। त्यसैगरी यसको स्थापना सन् 1962 मा भएको हो, यो चाहिँ बेठिक रहेको छ भने। WWF नेपाल संरक्षण पुरस्कार 2021 अमलटरी भनेको छ। यसमा सामुदायिक होमस्टेलाई प्रदान गरिएको हो, यो चाहिँ ठिक रहेको छ। त्यसैगरी 50औं नम्बरमा रहेको छ वातावरण सम्बन्धी ठिक बेठिक भनेको छ। यसमा जैविक विविधताले शुद्ध पानीको स्रोतको संरक्षण गर्दछ, यो चाहिँ ठिक रहेको छ। जीवजन्तु तथा वनस्पतिको अत्याधिक दोहन जैविक विविधता ह्रासको प्रमुख कारण हो, चाहिँ ठिक रहेको छ। साथीहरू तपाईहरुले स्किप नगरिकन यसमा हेर्नुभयो। कृपया शाखा अधिकृतको दिएको साथीहरू र अन्य तयारी गर्ने साथीहरूलाई चाहिँ यो विशेष हेल्पफुल हुने नै छ। अब कस्तो खाले प्रश्न सोध्छ र कुन लेभलको सोध्छ भन्ने बारेमा चाहिँ यसमा विशेष रहेको छ आजको विषयवस्तु। अन्य थप जानकारीहरूका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। हामीले यस्तै लोकसेवा सामग्रीहरू चाहिँ विभिन्न महत्त्वपूर्ण भिडियोहरू चाहिँ दैनिक जसो चाहिँ अपलोड गरिराखेको हुन्छौँ। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। आजको विषयवस्तु यति नै रहेको थियो। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन